आज म तपाईहरुसँग एकदमै मिठो अनि सजिलोसँग बनिने दाल खुट्टीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। यदि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र यो रेसिपीको लागि चाहिँ मैले यहाँनिर कुकर युज गर्दैछु। कुकरलाई राम्रोसँगले तताएर त्यसमा मैले 4 चम्चा तोरीको तेल राखेँ। ठुलो चम्चाको आधा चम्चा मेथी दाना र 2 वटा तेजपत्ता मैले यो तातो तेलमा राखेँ। मिडियम साइजको प्याजलाई मैले मसिनो गरेर यसरी काटेको छु। यसलाई पनि राखेँ। सँगसँगै 3टा हरियो खोर्सानी पनि राखेँ। तीनवटा लसुनलाई चाहिँ मैले यसरी कुच्चाएर राखेँ। सानो चम्चाको आधा चम्चा हर्दी, ठुलो चम्चाको 1 चम्चा जिरा पाउडर। अब यी सबै सामग्रीहरूलाई 5-7 मिनेट राम्रोसँगले कलर चेन्ज हुइन्जेलसम्म भुट्ने। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर प्याज चाहिँ हल्का ब्राउन कलरको हुन थालिसकेको छ। मसला राम्रोसँगले भुटिसकेपछि 600 ग्राम सुँगुरको खुट्टा मैले यहाँनिर एड गर्न गए। तपाईहरुले यसको बदलामा खसीको खुट्टा पनि राख्न सक्नुहुनेछ। सँगसँगै मिडियम साइजको टमाटर मसिनो चप गरेर यसलाई पनि राखेँ। स्वाद अनुसार नुन राख्ने। सबै मसलाहरू राखिसकेपछि टाइममा चलाउँदै 5 देखि 7 मिनेटसम्म यो खुट्टालाई भुट्ने। खुट्टा भुटिसकेपछि मैले यहाँनिर मुङको दाल मेजरिङ कपको 1 कप 2 घण्टा भिजाएर राखेको थिएँ। त्यसलाई पनि मैले यहाँनिर एड गरेँ। मुङको दाल छैन भने तपाईहरुले कुनै पनि दाल यसमा युज गर्न सक्नुहुनेछ। दाल राखिसकेपछि चलाइदिने। अब यो दाल खुट्टी पकाउनको लागि मैले 600 ml तातो पानी राखेँ। पानी हालिसकेपछि मैले फेरि एकपल्ट चलाएँ। अब चाहिँ यसलाई राम्रोसँगले बोइल हुनको लागि पर्खिनु पर्छ, तब मात्र कभर गर्ने। अब यसरी राम्रोसँगले बोइल भएर आउन थालिसकेपछि कभर गरेर सिटी लाग्न दिने। मैले चाहिँ दाल र खुट्टाको मासु पकाउनको लागि 6 सिटी लगाएको छु। तपाईहरुले तपाईहरुको मासु अनुसार सिटी लगाउन सक्नुहुनेछ, बेसी कम्ती। 6 सिटी लागेपछि मैले ग्यासलाई अफ गरेर कुकरलाई त्यतिकै ग्यासमा नै छोडिदिए, यसको ग्यास नेचुरली जाओस् भनेर। ग्यास गइसकेपछि ढकना खोलेर तपाईहरुले हेर्न सक्नुहुनेछ। यदि मासु र दाल पाकेको छैन भने तपाईहरुले फेरि थोरै पानी थपेर फेरि सिटी लगाउन सक्नुहुनेछ।
दाललाई चाहिँ मैले यहाँनिर हल्का म्यास गर्नपट्टि लागे। दाललाई मैले एकछिन म्यास गरेपछि यतिको बाक्लो भएर आयो। अब यो दालमा तपाईहरुले पानी एड गरेर कतिको बाक्लो र पातला राख्नु मनपर्छ त्यही अनुसार तपाईहरुले यो दाललाई रेडी गर्न सक्नुहुनेछ। मलाई चाहिँ साह्रो पातलो भन्दा अलिक बाक्लो नै दाल मनपर्छ, त्यही भएर मैले यहाँनिर 300 ml पानी एड गरेर अलिक बाक्लो नै राख्न गए। यो दाल खुट्टीको टेस्टलाई अझै बढाउनको लागि मैले ठुलो चम्चाको 1 चम्चा पिसेको अदुवा राखे। अदुवा राखिसकेपछि फेरि एकपल्ट चलाएर राम्रोसँगले मिक्स गरिदिने। ग्यासलाई अफ गरेर छिटो मिठो यो दाल खुट्टी सर्भ गर्नको लागि रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। अनि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस्। थ्यांक यू, बाइ बाइ।